Hey everyone, welcome back to my channel र आज म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा म तपाईहरुसित आटा नुडल्सको रेसिपी शेयर गर्न गइरहेको छु र नुडल्स चाहिँ म मसिनको हेल्पले घरमै बनाउँछु। बजारको जुन चाहिँ नुडल्स आउँछ त्यो बासी पनि हुन्छ र हाम्रो हेल्थको लागि पनि राम्रो हुँदैन। त्यही लागि यो चाहिँ यो मसिनको हेल्पले चाहिँ तपाई घरमै नुडल्स आटाको पनि बनाउन सक्नुहुन्छ या फिर मैदाको पनि बनाउन सक्नुहुन्छ जुन चाहिँ फ्रेश पनि हुन्छ। So without any further ado, let's get in the video. इन्ग्रेडिएन्ट्स मा चाहिँ मैले सबभन्दा पहिला टमाटर दुईटा सानो सानो टमाटर मैले काटेर राखेको छु र काट्नु चाहिँ मैले ठुलो ठुलो पिसमा काटेको छु र प्याज पनि मैले लामो लामो पिसमा काटेको छु, दुईटा मैले काटेको थिए र त्यसपछि छ गाजर, मैले एउटा सानो बडे गाजर लामो लामो पिसमा काटेको छु अनि मैले खोर्सानी पनि यहाँ तीनटा राखेको छु। त्यसपछि सिमला मिर्च मैले लामो लामो गरेर काटेको राखेको छु। त्यसपछि छ बन्दाकोपी। यो सबै सब्जीहरु चाहिँ म आजको भिडियोमा युज गर्नु गइरहेको छु। सबभन्दा पहिला मैले एउटा डो बनाएको छु र मैले चाहिँ मैदा मुसेर डो बनाएको छु। तपाईहरुले आटा पनि युज गर्न सक्नुहुन्छ। नुडल्स बनाउनुको लागि चाहिँ म आज यो मसिनको युज गर्नु गइरहेको छु। यो चाहिँ मैले अनलाइनबाट किनेको थिए, यो अनलाइनमा पनि अवेलेबल छ। यसमा चाहिँ हामीले डोलाई चाहिँ भित्र हालेर चाहिँ मज्जाले हाम्रो हातको हेल्पले नै घुमाउनु पर्छ अनि यो मसिनसित चाहिँ तपाई थुप्रो शेपको नुडल्सहरु बनाउन सक्नुहुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, तर म आज चाहिँ यो वाला शेपको नुडल्स बनाउँछु। म तपाईलाई एकचोटी बनाएर पनि देखाइदिन्छु यो मसिनलाई कसरी युज गर्नुपर्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, मैले डोलाई पहिला सानो पिसको डो लिनु होला किनकि सबै यसमा हाल्नु भयो भने तपाईलाई हातको मद्दतले घुमाउनु मुस्किल पर्छ। त्यसलाई अलिकति लिनु होला डो अनि यसमा हालिदिएर चाहिँ मज्जाले घुमाइदिनु पर्छ। अलिक एनर्जी पनि चाहिन्छ किनकि इफ तपाईले मुस्नु भएको डो सफ्ट छ भने यो इजिली घुमाउन सकिन्छ, तर इफ डो हार्ड छ भने तपाईलाई मुस्किल पर्छ। त्यो लाइन भरिसके डोलाई चाहिँ सफ्टै मुसेर बनाउने ट्राई गर्नु होला। हाम्रो ह्यान्डमेड नुडल्स पनि रेडी भयो। अब चाहिँ हामी नुडल्सलाई बोइल गर्नुको तर्फ लागौँ होला। यसको लागि मैले डेक्चीमा फुल पानी हालेर चाहिँ अलिकति तेल हालेर मैले बोइल गर्नुको लागि राखिदिएको छु। मैले तेल चाहिँ नटाल्लोस् भनेर हालेको छु। पानी गरम भएपछि चाहिँ म यसमा नुडल्स हालिदिन्छु।
हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला अनि मेरो सिकास किचन च्यानललाई सब्स्क्राइब अनि यो भिडियोलाई लाइक र शेयर गर्नु नभुल्नु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।